52 देखि 35-36 साल देखि को मसाल चौमा समूह संगठित करते प्रचंड ने एउटा राष्ट्रीय पार्टी जो बनाउनु भो यसलाई एमाले कांग्रेस ने धारे लगाएर हुँदैन हेर्नुस् यो राम्रा कुरालाई राम्रो भन्नु पर्छ कि सबैलाई सुताएर रविजी को अध्यपी जीबी राई को पैसा हो कि के हो आम त्यो पछि खुल्दै जाला तर एमाले कांग्रेस माओवादीका चाहिँ आमसभामा नगएर जो युवाहरू राष्ट्रवादतिर गए त्यो हामी तीन पार्टीको केही असफलता होला नि त त्यसैले राम्रोलाई राम्रो बनाऊ र अरूलाई धारेहार नलगाऊ हामीले जति गर्यौँ ठिक गरेका छौँ देश अहिले माडेले खायो भन्छन् कि मारवाडी समुदायको राम्रो बानी के छ भन्दाखेरि उनीहरूको हजारजना व्यापारीहरूमध्येमा 5 जना घाटा गयो भने 9,095 मारवाडीले के गरिदिन्छन् बाबु तिमीहरूलाई तिमीलाई ल गरी खाऊ राम्रै गरी चाहिँ भाँगर नसुतिने बेला त गयो तर उनीहरूको युनिटी छ तर अरू समुदायको के छ भन्दाखेरि अघि पछि पैसा हुँदैनन् जब मेरो घर लिलाममा भयो कि मेरो भाइसँग पैसा हुन्छ ऊ लिलाममा पैसा किन्न मेरो घरको पैसा किन्न उहीसँग भाइहरू हतारिएका हुन्छन् राजतन्त्र हुँदाखेरि मेरै जति योगदान गएका साथीहरूको अपमान हुन्छ भोलि मेरा छोराहरू घमण्डी होलान् साथीहरूलाई अपमान गर्लान् राजतन्त्र कमजोर हुन्छ लोकतन्त्रमा सबैको मति गति र सरस्वतीको युज हुन्छ त्यसो भएको हुनाले देशलाई गणतन्त्रमा लिने भनेर फ्रान्सेलीबाट सिकेर उहाँले चाहिँ गणतन्त्रमा लिनुभयो पुरा यी वृद्ध भत्ता अहिले एमाले कांग्रेस झगडा गर्छ नि एमाले भत्ता बाँड्यो भन्छन् नि भन्यो अब त सिक्यो त्यो सेलाइसक्यो त्यो काम 1922-25 देखि 40 सम्म राष्ट्रपति रुजभेल्टले गरिसक्नु भएको थियो त्यसो भएको हुनाले हामीले देश अमेरिका त्यति सानो एउटा विश्वको सबैभन्दा सानो संविधान भनिन्छ त्यसले चलेको छ तर हामी के छौँ भन्दाखेरि एक हप्ता सरकारमा बाहिर आयो कि चियाको कफमा तुफान ल्याउँछु अर्को कोही खडा गरेर बा उहाँको कहाँ चाहिँ त्यो उहाँको पाकिस्तानी लोकतन्त्र छ पाकिस्तान बङ्गलादेशी लोकतन्त्र छ त्यहाँको धुवा ल्याएर ए नेपालको चाहिँ चुलोमा ल्याउँछु भनेर हावा माइतीघर तताएर तर नेपाली जनता नेपाली युवा बियर होइनन् बियरलाई छचल्काने चलाउने पोख्ने गरिन्छ नि यो संवेदना भड्काएर केही हुने आलो छैन मातृभूमिको सेवामा एमाले छ अर्को चुनावमा कसैले डिलिट नगर्दासम्म हामी निष्पिक्रीसँग संविधान संशोधन नहुने पनि होइन हुन्छ तर यो देशका अग्रगामी शक्तिहरूलाई चित्त बुझाएर मात्रै संविधानको संशोधन हुन्छ सलमान घिसिङलाई हटाउन लाग्यो हामीले के मात्रै भन्यो भने 3 वर्षसम्म कुलमान घिसिङ कानमा तेल हालेर बस्नुभयो उहाँलाई गर्न कसैले रोकेका थिएन कि म पद छोड्छु कि चाहिँ म उठाउँछु भनिदिए भए उहाँलाई कोही रोक्ने थिएन शक्ति बस्नेत र प्रचण्डलाई सजिलो पार्नलाई उहाँ चुप लाग्नुभयो एमाले विरुद्ध आउने बित्तिकै उहाँले अस्त्र एक संवेदना अस्त्र के थियो संवेदना फटाउनको निम्ति उति गरी पनि हामीले के भन्यौँ 3 महिना ती उद्योगीहरू छानबिन नहुँदै छानबिनको अवधि मात्रै भने म एमालेलाई धारेहाल वास्तवमा मति गति सरस्वती र हिम्मतको सङ्गम हो
हिम्मत नभएको मति गति र सरस्वती नभएकोले राजनीतिको र उच्चारण नगर्दा पनि हुन्छ। दुई चार वर्ष यसो थाकेर बर्बादीमा गरेर आराम गर्न पनि पाइन्छ फेरि। तर अहिले एमाले माओवादी काङ्ग्रेसलाई धारे हाल्न आउँछन्, रविलाई धारे हाल्न आउँछन्, तर यी चार शक्ति कोही कसैलाई नचित्त नबुझ्न सक्छ, तर आफ्नो मति गति सरस्वती र हिम्मतले यो ठाउँमा छन् र यसलाई उछिन्ने होड पनि चल्छ। फेरि 120 पार्टी छन्, चल्छ, तर जनताले नभन्दासम्म कसैले कसैलाई कसैले लागेको खाएको रिस मान्ने प्रवृत्ति पनि गलत छ। फेरि पृथ्वीनारायण शाहलाई अरू सबै राजाले राम्रै माने होला नि त, 2224 अरू राजा थिए। गोर्खा भनेको जम्मा 216 स्थापना भएको राज्य, अनि 1825 सबै राज्यको दादा हुँदाखेरि अरू राजालाई पनि गाह्रो त पऱ्यो होला नि, तर गर्नुहुन्छ के? पृथ्वीनारायण शाहसँग हिम्मत थियो, मति थियो, गति थियो, सामन्त भएर एकीकरण गर्यो भने अरू राज्य पनि त सामन्त थियो त गर्नुपर्ने नि त। वर्ष वर्षै श्रीमती ल्याउनु थाल्यो भने अनि नेपाल एकीकरण गर्छन्? पृथ्वीनारायण शाहको त्याग थियो, उहाँले अरू जुम्ला त्यहाँभन्दा बलियो राज्य भएर पनि केमा जकडिएको थियो भन्दाखेरि 52 उपाध्याय भएपछि जयसीको भान्सा नचल्ने, अनि ठकुरी चाहिँ ब्याइते बाटोको छ भनेपछि ल्याइते भाइको पानी नखाने, छेत्री चाहिँ ब्याइते छ बाटोको छ भनेपछि आफ्नै सानियामाको छोराबाट जन्मेको छोराको भात नखाने, आफै भात भान्सा एउटै चल्ने, अनि पृथ्वीनारायण शाहले मगर, गुरुङ, राई, लिम्बू, दलित, जनजाति सबै सेनाको एकै मेष चल्ने राष्ट्रिय सेना बनाउनु भयो। धनी भनेको काठमाडौँले गुणा टेक्यो, तराईको शेर भनेको मकवानपुर आर्यो, पाल्पा कसैलाई गन्दैन थियो, पाल्पै बढारियो, छोराको पालामा आएर जुम्ला बढारियो। हेर्नुहोस्, मति गति सरस्वतीले हुन्छ नि त, रिस ढारे हातलाई हानेर हुन्छ, अरू घर चाहिँ पसे छोरीसँग बिहा गरेर चुप लाग्यो। जुम्लाको राजाको सन्तान म पनि हुँ, बाजे बहादुर शाहपट्टिको हामी हौ, अनि जो रियल राजा हुन्छ त्यसलाई यहाँ ल्याए जेलमा ठोके सुदर्शन साई भन्नेलाई, अनि उनको छोरा पृथ्वीनारायण शाह जुम्ली भन्नेलाई बहादुर शाहले छोरी दिएर रुकुम कोटमा राखे, मुसिकोटमा। उनका छोरा अहिले राजासँग विवाह गर्ने निर शाह खड्ग विक्रम शाह छन्। अब बाबुबाजे त काटिए त कार्य काटिए काम गर्ने अहिले मिलेकै छन् त, तर भन्न खोजे के भन्दाखेरि जो लक्ष्यवर्ती हुन्छ त्यसले इतिहास बनाउँछ। राजतन्त्र कालमा चाहिँ यहाँ साम्यवाद आउँदैन, हेर्नुहोस्, राजतन्त्र कालमा राजा राजा बिचको कम्पिटिसन हुन्छ, लोकतन्त्र कालमा लोकतन्त्रवादी लोकतन्त्रवादी बिचको कम्पिटिसन हुन्छ। त्यसो भएको हुनाले त्यो त्यही समयको कुरा थियो, हामीले कसैले कसैलाई दोष नदिउँ, तर मातृभूमिको उद्धार गर्न, मातृभूमि बनाउन आफ्नो मति गति सरस्वती घमण्ड गर्ने होइन, जनतालाई बुझाउन सकु क्या? चुनावमा धरोडी जफत हुन्छ, सबैले गाल गरेर के काम? त्यसो भएको हुनाले चुनावमा पार्टी मुहान नै सुकाउनु, रिस उठेदेखिको सुकाउने कुरा बुझाउने स्वतन्त्र छ, तर कसैले लागेको भरमा खाएको भरमा अहिले केपी ओलीले गाल गर्छ। विश्वमा कम्युनिस्ट पार्टी यस्ता छन् कि त्यो कम्युनिस्ट पार्टीको नेता मरेपछि मात्रै अर्को नेता आउँछ, तर एमाले एउटा यस्तो संस्कारको विकास गर्यो, सिपी मैनाली, झलना खनाल, मदन भण्डारी, मनमोहन अधिकारी, माधव नेपाल, झलना खनालदेखि केपी ओलीसम्मको निरन्तर अविच्छिन्न विरासत छ। आन्तरिक लोकतन्त्र मजबुत भएको विश्वको एउटा मात्र कम्युनिस्ट पार्टीको भन्दाखेरि नेकपा एमाले हो। त्यसो भएको हुनाले प्रचण्डले एमाले र काङ्ग्रेसका टाटा फुटालेर 64 जित्नुभयो त, रिस गरेर भयो, 33 सिटमा एमाले झऱ्यौँ, 37 सिटमा काङ्ग्रेस झरेकै हो, त फेरि झराउनुहोस् न माओवादीहरू पनि। तर भयो के भन्दाखेरि नेपालमा पार्टी विभाजनको रोग, जब पार्टी ठुलो भयो त्यसपछि प्रचण्डलाई जोलेर वैद्य बाहिरिनु भयो, विप्लव बाहिरिनु भयो, बाबुराम र
बादलले छोड्नु भयो। अहिले माओवादी कमजोर हुनुको मूल कारण भनेको बाह्य कारणहरू पनि होलान्, उसको आन्तरिक एकता। हामी एमालेले यति नै पुगेको छैन, तपाईँहरू अरू साना पार्टीले भन्दा धेरै ठुलो होला सोच्यौँ, सोच लाग्छ होला, हामीले यति पुगेको छैन। तर के गर्नुहुन्छ, हामी विभाजन भयौँ, 54 सालमा टुक्रियौँ, 78 सालको त्यो विभाजन रोक्न सकेनौँ। त्यसो भएको हुनाले आफ्नो आन्तरिक, अनि काङ्ग्रेसलाई पनि अरूको पार्टीभन्दा ठुलो होला, तर सिङ्गो घेराबन्दी चाहिँ मा एमाले पार्दाखेरि पनि जम्मा 8-10 सिट मात्रै बढी भयो, उसको पनि केही ऐठन होला, आन्तरिक कुरा उसले पत्ता लगाउनु पर्ला। त्यसो भएको हुनाले अब गोर्खाली पृथ्वीनारायण शाह मात्रै ठिक हुन्, त्यसपछिका गोर्खाली पृथ्वीनारायण शाहको लयलाई पक्रिन सकेन। पृथ्वीनारायण शाह जीवित हुँदासम्म के थियो भन्दाखेरि पाण्डेको ढाल, बस्नेतको तरवार भनिन्थ्यो, त्यसपछि के भयो भन्दाखेरि बस्नेतको घाँटी, पाण्डेको गला तरवार, गर्दा गर्दा 50-60 वर्षसम्म पाण्डे र चाहिँ थापाहरूको तानातान भयो, बस्नेतहरूको तानातान भयो। त्यसपछि यी सबैलाई सोतर बनाएर आखिर तरवारलाई नै तह लाउनु छ भने छ भाइहरूले छुट्टै तह लगाए। जङ्गबहादुरले 3 सालमा तह लगाए, उनका छोरालाई 42 सालमा चाहिँ धीर शमशेरका छोराले तह लगाए। 16 भाइ शमशेरहरू जन्मे, देव शमशेरलाई हटाएर 16 भाइ राणाहरूको शमशेरहरूको 7 सालसम्म दादागिरी चल्यो। हो 7 सालमा लोकतन्त्र, 7 सालमा लोकतन्त्र आयो, बिपी उदाउनु भयो, सबैले रिस गरे। भाइ मातृका कोइरालाले पनि सघाएनन्, हेर्नु सताए। तर 15 सालमा एउटा राष्ट्रिय स्तरको, बिपीसँग सबै थुप्रै हाम्रा विमति होलान्, तर एउटा राष्ट्रिय स्तरको पार्टी नेपाली काङ्ग्रेस आफ्नै बलबुताले द्वितीय पाउने पार्टी बनाउनु भयो। परिणामस्वरूप उहाँले चाहिँ आफ्टर डेथ, मृत्युपछि पनि उहाँले लगभग शासन गर्नुभयो। त्यसपछि 46 सालसम्म आइपुग्दा एमालेको उदय भयो, मदन भण्डारीले झापा आन्दोलनदेखि लिएर पुष्पलाल समूहदेखि लिएर मनमोहन समूहदेखि लिएर सबैको इज्जत गरेर नेकपा एमाले जस्तो पार्टी बनाउनु भयो। र 52 देखि 35-37 सालदेखिको मसाल चौम समूहलाई सङ्गठित गर्दै प्रचण्डले एउटा राष्ट्रिय पार्टी जो बनाउनु भयो, यसलाई एमाले काङ्ग्रेसले धारा लगाएर हुँदैन। हेर्नुहोस्, यो राम्रा कुरालाई राम्रो भन्नुपर्छ कि, सबैलाई सुताएर रविजीको, अद्यपि जीवी राईको पैसा हो कि के हो, आम त्यो पछि खुल्दै जाला, तर एमाले काङ्ग्रेस माओवादीका चाहिँ आमसभामा नगएर जो युवाहरू राजसभातिर गए, त्यो हामी 3 पार्टीको केही असफलता होला नि त। त्यसैले राम्रोलाई राम्रो बनाऊ र अरूलाई धारा नलगाऊ। हामीले जति गऱ्यौँ ठिक गरेका छौँ। देश अहिले माडेले खायो भन्छन् कि, मारवाडी समुदायको राम्रो बानी के छ भन्दाखेरि, उनीहरूको 1000 जना व्यापारीहरूमध्येमा 5 जना घाटा गयो भने 9095 मारवाडीले के गरिदिन्छन्, बाबु तिमीहरूलाई तिमीलाई ल गरी खाऊ, राम्रै गरी चाहिँ भाँड नसुतिने भए त गयो। तर उनीहरूको युनिटी छ। तर अरू समुदायको के छ भन्दाखेरि, अघि पछि पैसा हुँदैनन्, जब मेरो घर लिलाममा भयो कि मेरो भाइसँग पैसा हुन्छन्, ऊ लिलाममा पैसा किन्, मेरो घरको पैसा किन्न, उहीसँग भाइहरू हतारिएका हुन्छन्। त्यसैले यो मारवाडीले खायो भनेर होइन, हाम्रो असहिणु स्वभाव हाम्रो उन्नतिको बाधक छ। अहिले अमेरिकाले खायो भन्छौँ नि, 1776 युद्ध स्वतन्त्रता घोषणा गरियो, तर 86 सफल भएको हो। तर सफल घोषणा गरेको दिनलाई बाँध्दाखेरि अमेरिका 1776 भनिन्छ, तर यथार्थमा 86 10 वर्षपछि भएको हो। 1786 मात्रै अमेरिका बनेको हो। र जर्ज वासिङटन धेरै ठुलो अहिलेका नेता जस्तो बिएएमए पढेको राम्रै पार्टीको अध्यक्ष भएको मान्छे हुनुहुन्थ्यो, उहाँ जर्नल हुनुहुन्थ्यो, युद्ध जित्नुभयो, जितेपछि त्यहाँकामा त्यतिखेरको समाज के थियो, जो जित्यो त्यही सिंहासन,
बेलायतमा राजतन्त्र छ, अब स्वतन्त्र अमेरिकाको पनि राजा अब वाशिङटन नै हुनेहरू त होलान् भन्ने त दबाब थियो, जनतामा दबाब थियो, साथीहरूको पनि दबाब थियो। तर उहाँले के त्याग गर्नुभयो भन्दाखेरि वाशिङटनले यो राजतन्त्र हुँदाखेरि मेरै जति योगदान गएका साथीहरूको अपमान हुन्छ, भोलि मेरा छोराहरू घमण्डी होलान्, साथीहरूलाई अपमान गर्लान्, राजतन्त्र कमजोर हुन्छ, लोकतन्त्रमा सबैको मति बति गति र सरस्वतीको युज हुन्छ। त्यसो भएको हुनाले देशलाई गणतन्त्रमा लिने भनेर फ्रान्सेलीबाट सिकेर उहाँले चाहिँ गणतन्त्रमा लिनुभयो। बलियो जगमा वाशिङटनले उभ्याएको हुनाले आज अमेरिका बलियो छ। हाम्रा यी वृद्ध भत्ता अहिले एमाले काङ्ग्रेस झगडा गर्छौँ नि, एमाले भत्ता बाँड्यो भन्छन् नि, भन्यो अब त सिक त्यो सेलाइसक्यो, त्यो काम 1922-25 40 राष्ट्रपति रुजवेल्टले गरिसक्नु भएको थियो। त्यसो भएको हुनाले हामीले देश अमेरिका त्यति सानो एउटा विश्वको सबैभन्दा सानो संविधान भनिन्छ त्यसले चलेको छ, तर हामी के छौँ भन्दाखेरि एक हप्ता सरकारमा बाहिर आयो कि चियाको कफमा तुफान ल्याउँछु, अर्को कोही खडा गरेर उहाँको कहाँ चाहिँ त्यो उहाँको पाकिस्तानी लोकतन्त्र छ, बङ्गलादेशी लोकतन्त्र छ, त्यहाँको धुवा ल्याएर ए नेपालको चाहिँ चुलोमा ल्याउँछु भनेर हावा माइतीघर तताएर, तर नेपाली जनता नेपाली युवा बियर होइनन्, बियरलाई छचल्काने चलाउने पोख्ने गरिन्छ नि, यो संवेदना भड्काएर केही हुने आलो छैन। मातृभूमिको सेवामा एमाले छ, अर्को चुनावमा कसैले डिलिट नगर्दासम्म हामी निष्पक्रियसँग संविधान संशोधन नहुने पनि होइन, हुन्छ, तर यो देशका अग्रगामी शक्तिहरूलाई चित्त बुझाएर मात्रै संविधानको संशोधन हुन्छ, लोकतान्त्रिक शक्तिलाई साथमा लिएर मात्रै संविधानको संशोधन हुन्छ। तर अर्को कुरा, संविधान संशोधनै हुँदैन भन्ने पनि छैन, यो भेद होइन। अर्को कुरा, जे पायो त्यही, यहाँ 8-10 यो खेलोफटको फापेर एमालेको कुमकुमसम्म आए पनि 28 निरन्तर नेपाली जनताको निम्ति खुन पसिना आँसु बगाएको पार्टी भएको हुनाले हामी कसैभन्दा कम लोकतान्त्रिक पनि छैनौँ, कम देशभक्त पनि होइनौँ र कम अग्रगामी पनि होइनौँ, कम सामाजिक न्यायको हाम्रो एजेन्डा पनि होइन। त्यसो भएको हुनाले अब अहिले कुलमान घिसिङलाई हटाउन लाग्यो, हामीले के मात्रै भन्यो भने 3 कुलमान घिसिङ कानमा तेल हालेर बस्नुभयो, उहाँलाई गर्न कसैले रोकेका थिएन, कि म पद छोड्छु कि चाहिँ म उठाउँछु भनिदिए भए उहाँलाई कोही रोक्ने थिएन। शक्ति बस्नेत र प्रचण्डलाई सजिलो पार्नलाई उहाँ चुप लाग्नुभयो, एमाले विरुद्ध आउने बित्तिकै उहाँले अस्त्र एक संवेदना अस्त्र के थियो संवेदना फटाउनको निम्ति उति गरी पनि हामीले के भन्यौँ 3 ती उद्योगीहरू छानबिन नहुँदै छानबिनको अवधि मात्रै भनेका हो। अब त्यसलाई कुलमानलाई अब ओहो, तर कुलमान महान हुनुहोला, असल हुनुहोला, राम्रो हुनुहोला, राम्रो हो पनि, तर यसको मतलब के होइन भन्दाखेरि सरकार गिराउने, सरकार फ्याँक्ने, आएको सरकारलाई अप्ठ्यारो पार्ने मेसिन चाहिँ कुलमान घिसिङले हुन पाउनुहुन्न। तपाईँ राम्रो हुनु आफ्नो ठाउँमा हुनुहोला, हामी पनि आफ्नो राम्रो राम्रै हौँ के, राम्रै भएर हामी दरबार दिल्ली काङ्ग्रेसदेखि लिएर एकचोटि यहाँ 52 यहाँ कि काङ्ग्रेस छ कि माओवादी छ कि राजा छन् एमाले कहाँ छ भनिन्थ्यो त, तपाईँहरू नटेरे पनि जनताको आशीर्वाद हिजो पनि एमालेलाई सिद्ध्याउन खोजेकै हो, अझ पनि सिद्ध्याउन खोजिएला, तर नेपाली जनता मोदीले त यहाँ चाहिँ लिम्पिया धुराको कारणले यहाँ ढिउँटो माटो केही नराखुला सोचेर त मोदीले त सक्नु भएन, तपाईँहरू सानातिना मोदीले सक्नुहुन्छ हामीलाई उखेल्न, जनताको आशीर्वाद भएसम्म एमालेलाई धारा लाउनेहरू त्यो आफै ठोकिन्छ। सँगसँगै त हामी हरेक शक्तिलाई अघिल्लो पालि रविजीलाई नजिकै नराख्नुपर्ने बेला पनि हामी राख्यौँ, प्रचण्डलाई 65 काङ्ग्रेसले
एमालेको समर्थन नभए बहुमत पुग्दैन। हेर्नुहोस् 601 जनाको संविधान सभा छ, हाम्रो नजरमा उहाँले राम्रै गरे भयो, हाम्रो नजरमा धाँधली गर्नुभयो भन्ने आरोप थियो, हामीले लागेका थियो तर भनेनौँ, किन हारेपछि हारियो त सिद्धि हो। त्यति गरेर पनि हामीले प्रचण्डलाई प्रधानमन्त्री बनायौँ, अब उहाँ सेनासँग ठोक्किनु भयो, आफै जानुभयो, तर हामीले फालेका होइनौँ। उहाँले सत्ता कब्जा गर्न खोज्नुभयो, सक्नु भएन, आफै राजीनामा दिनुभएको हो त्यो। तर काङ्ग्रेसले त त्यही 1 वर्ष पनि थिएन नि त, अहिले भन्दाखेरि त्यो नक्कली आँसु, नक्कली प्रशंसा, गिर्जाबाबुलाई के दिएन, के गरेन, मैले चिनेन, उहाँ महान हुनुहुन्थ्यो, जति महान हुनुहुन्थ्यो कि के चिन्नु भन्थ्यो, तर प्रचण्डलाई चाहिएको 100 वटा जति सांसदको विश्वासको मत नेपाली काङ्ग्रेसले 65 सालमा दिएको होइन, एमालेले दिएको हो। त्यसो भएको हुनाले 46 सालमा कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला र गणेशमान सिंहलाई राजाभन्दा ठुलो बनाउने पनि एमाले थियो। 63मा गिरिजाबाबुलाई प्रधानमन्त्री बनाउने पनि एमाले हो। 70मा हामीले चाहिँ सुशील कोइरालालाई बनायौँ। 60मा हामीले प्रचण्डलाई यो के अरे यो देउबा एकचोटि पुनर्बहाली हुनुभयो, माघ 1900 अगाडिको सरकार, त्यसमा पनि हामीले देउबालाई सघाएका थियौँ। एमाले नसघाएको त कुनै शक्ति नै छैन, एमाले कसैलाई धोका दिएको छैन। यही धोका भन्ने कि धोकाको बदला भन्ने यही पाला मात्रै हो। भनेपछि हामीले सहयोग, सबैलाई सहयोग गरेका मान्छे हौँ। भोलि केही गरी यही प्रचण्ड जतिको पार्टी रविजीको भएछ, हाम्रो प्रसाईजीको भएछ भने अरू पार्टी धारेहरूलाई हुन्न, किनभने एमाले दरबार दिल्ली काङ्ग्रेस राणाहरूको नेपालमा भएको दादागिरीलाई नेपाली जनताको आशीर्वादले साइजमा ल्याएको शक्ति हुनाले हामी हाम्रो निम्ति कुनै पनि नयाँ शक्ति हाम्रो निम्ति नजिकको साथी हो र देशलाई माया गर्ने शक्तिहरू राप्रपाले 2 दिए ल्याउँछ भनेपछि हामी के गरौँ त, हामी रिस मानेर हुन्छ? त्यसो भएको हुनाले जनताको जनादेश 5 वर्ष जनादेश ल्याइकुरौँ। बिचौँडा कुनै पनि यो माइतीघरका राम्रो बगैँचाका चाहिँ फुल त्यहाँका चाहिँ गमलाहरूलाई तोडफोड किन गर्ने, माइतीघरलाई किन शास्ति दिने? चाहे भने त जनता यहाँ सेनालाई झुक्काएर राजालाई झुक्काएर लोकतन्त्र ल्याउने जनता त्यो 2 दिन युवा बरालिएर हुन्छ? त्यसो हुनाले 2 दिन मोटरसाइकलमा तेल भरेको भरमा, 1 दिन राम्रो प्लेट 1 प्लेट मोमो खुवाएको भरमा युवालाई दुई चार वर्ष बेकुप नबनाउनुहोस्। चाहे भने सिङ्गो नेपाली जनता कुनै पनि लोकतन्त्र विरुद्धका हरकललाई, देश विरुद्धका हरकललाई नेपाली जनता सुन्दैन। नेपाली जनतै सचेत छन्, इसारा बुझ्ने जनता भएको ठाउँमा बिचमा कुनै बेकारको दलाल लाग्नु भनेको आफ्नो समय बर्बाद हो। पेसा व्यवसाय गरेर बस्न दिनुहोस् युवाहरूलाई, आवश्यक पऱ्यो भने जनता आफै सडकमा जुनसुकै बेला आउँछन्। त्यसो भएको हुनाले प्रत्येक 5 वर्ष धैर्य गरौँ। अहिले संविधान हामीलाई गरेको तपाईँले चित्त बुझेन भोलि तपाईँ 2 तिहाई ल्याए आफ्नो हिसाबले गर्नु होला नि त, तर संविधान चाहिँ बलियो बनाऊँ, व्यवस्था बलियो बनाऊँ। 5 वर्ष तपाईँले कस्तो जनमत चाहियो त्यही मात्रै भन्नुहोस् न, देश दौडामा जानुहोस्। त्यसो भएको हुनाले एमाले रहँदासम्म र एमालेको आशीर्वाद, एमालेप्रति नेपाली जनताको आशीर्वाद रहँदासम्म देश एकदमै राम्रो दिशामा गएको छ। म 29 सालमा जन्मेको मान्छे, म 44 सालमा 7 दिन आफै हिँडेर बाजुराबाट 7 दिन हिँडेर ओडारमा सुतेर कहाँ सुतेर हटेरु जीवन भन्छ हाम्रो, 1 दिनमा हार्ट बर्क फर्कियो भने हटेरु हुँदैन। हेर्नुहोस् अब 7 दिन जाँदा 7 दिन फर्किँदा 14 दिन भयो, 5-6 दिन व्यापार गर्दा गर्दाखेरि 21 दिन गएपछि त्यसलाई हटेरु भनिन्थ्यो कि आँटो गएकोलाई। मैले 26 दिनमा न नुहाउनु छ न खानु छ त्यस्तो जीवन बिताएर मेरो आफ्नै जीवनमा म बाजुराबाट बर्दिएको राजापुरबाट भारी बोकेर 44 सालमा बाजुरा गएको मान्छे, अहिले मेरो गाउँमा पक्की पुल बन्दैछ अनि त्यो पुल हिजो अमेरिकाबाट आएर नागरिकता त्यागेका मान्छेले बनायो होला नि त, हामीले नबनाएर। कहिलेकाहीँ चाहिँ के छ भन्दाखेरि यो पनि भएन अर्को पनि, हिजोसम्म 4-5 वर्ष अगाडि 8-10 वर्ष अगाडि भान्सा बस्ने जमाना, भान्सा बसेको रहेछ थाल रहेछ, टपरी लगाउन सोचेछ र सोचे टपरी लगाउन विषय छ,
अनि अब भान्सा छोडेर पार ल्याउन जान नमिल्ने, अनि त्यसो भएपछि उसलाई अब भात सेलाउँदासम्म बस्नुपर्ने भयो। त्यसपछि अर्को अर्को एउटा बटुवा आयो, ए बाबु मैले त टपरी लाउन बिर्सेछु, थाल बोकेको छैन, तिमी टप पात टिपेर ल्याइदेऊ भनेछ। उसले पछिल्लो बटुवा गएर दुईवटा टपरी ल्या लगाएर आयो, अनि त्यो अघिल्लो बटुवाले भान्सेले चाहिँ पछिल्लो बटुवालाई भन्यो तिमीले दुईवटा टपरी किन ल्यायौ भन्दाखेरि त्यो पछिल्लो के भन्छ मलाई पनि थोरै दिनुहोला भन्नुपर्ने ठाउँमा तिमीहरू तिमी पनि अलिकता खाउला नि भन्छ अरे के पकाउनेवालालाई। त्यो मुस्किलले तिन सिट जितिहाल्छन् साथीहरू। एमाले काङ्ग्रेस जस्तो घेराबन्दी गरेर चाहिँ परिवार नियोजन गर्ने अभ्यास हुने होइन, रविजीको एक पार्टी एक सिट कहीँ जित्ने ठाउँ छ त। घेराबन्दीको बावजुद काङ्ग्रेसले 23 सिट जित्यो, सबै पार्टी लागेर पनि एमाले 44 सिट जित्यो, सबै पार्टी लागेर राष्ट्रसभा विरुद्ध लागौँ त परिवार नियोजन हुन्छ कि हुँदैन त। त्यसैले यो कुकुराबाट अन्डाबाट बाहिर आउने बित्तिकै कुकुरी कहाँ गर्नु हुँदैन क्या, बिस्तारै जुडा आउँछन्, हेर्नुहोस् पुराना हराउँछन् नयाँ आउँछन् साँचो हो। तर यसको मतलब यो होइन कि अन्डा भित्रको त्यो पानीले पनि कुकुरी कहाँ गर्नु थाल्यो भनेपछि बगेर जान्छ। हेर्नुहोस् कर्मिक विकास, कर्मिक विकासले राम बोन गएर पनि फर्केर आए, किन भन्दाखेरि ऊ बाउको उनको बाउ थिए, परबाजा थिए, एउटा कर्मिक विकासले अयोध्या बनेको थियो। रावण के थियो भन्दाखेरि कर्मभङ्ग भएर दाई यसो कुबेर ध्वनि देखे राजा सौतेनी आमा छोरो राजा भयो, अनि आमाले उकासिन् ल बाबु मेरो सौती सौता छोरा राजा भयो, तँ यहाँ तपस्या गर्छस्, देखाएर तपस्या भए तेरो के रहेछ त्यस्तो तपस्या गरेर के पाइस् त भन्दाखेरि वर पाएको थियो दाईको राज्य हरण गरे, बालीबाट त्यो सुलोचना के अरे मन्दोदरी हरण गरे, रामबाट सीता हरण गर्न खोजे। त्यसो भएनाले यो कर्म यो छोटो विकास हुन्छ नि त्यो चुमचुम बढी गर्छ के। अनि एक दिन रावणलाई समय गाह्रो पर्छ, कर्मिक विकास नभएकाहरूमा उटपट्याङ बुद्धि आउँछ, हामी चाहिँ उटपट्याङ होइन, मति गति र सरस्वती र हिम्मत सिकाउने विश्वविद्यालय हो। साथी हाम्रैमा भर्ना आउनुपर्छ भन्ने छैन, साथीबाट पनि सिक्न सकिन्छ। त्यसो भएको रिस नगर्नुहोस्, धैर्य गर्नुहोस्, जनता जोगाउनुहोस्। राजनीतिमा सङ्गठन सिद्धान्त र सङ्घर्ष त्यसले उठ्ने हो,